नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। आजको श्रृङ्खलामा हामीले नेपालको युरेनियम, लिथियम, सुन र तामाखानीमा अमेरिकाको गिद्धे नजर भन्ने शीर्षकमा एउटा रिपोर्ट तयार पारेका छौँ। अब सुरु गरौँ आजको रिपोर्टबाट। नेपालमा विस्तार हुँदै गएको चीनको प्रभाव कम गर्न सरकार लागि परेको छ। केपी ओलीको सरकार विस्थापित गरेर 5 दलीय गठबन्धनको सरकार गठन हुनु अघिदेखि नै सरकारले चीनभन्दा बढी पश्चिमालाई खुला रूपमा महत्त्व दिएको प्रश्न छ। त्यसपछि पछिल्लो समय भारत केन्द्रित हुँदै गएको देखिन्छ। यद्यपि भारतको प्रभाव भने नेपालमा पुरानै अवस्थामा फर्किन सकेको छैन। 2072 सालमा संविधान निर्माणको प्रक्रिया रोक्न भारतले निकै ठूलो प्रयत्न गरेको थियो। आफ्नो चाहना पूरा नभएपछि भारतले नाकाबन्दी लगायो, जसले गर्दा नेपालमा भारत विरोधी जनमतको विकास भयो। त्यो समयको सदुपयोग भने चीनले गरेको देखिन्छ, जसले गर्दा नेपालमा चिनिया जनमत बढ्दै गएको थियो। ओली सरकारको समयमा नेपालमा चिनियाहरूको प्रभाव बढे पनि अहिलेको गठबन्धन सरकार बनेसँगै भारत र अमेरिकालाई केन्द्रमा राखेर काम गरिँदैछ, जसको पछिल्लो उदाहरणका रूपमा नेपालको लागि भारतीय राजदूत विनय मोहन क्वात्राको बिदाईलाई लिन सकिन्छ। भारतको विदेश सचिवमा बढुवा भएका क्वात्राको बिदाईमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू सहभागी भएका थिए। 29 चैतमा लैनचौर स्थित भारतीय दूतावासमा आयोजना गरिएको रात्रि भोजमा लागेको नेताहरूको लाइनले नेपालले भारतलाई कति प्राथमिकतामा राखेको छ भन्ने प्रश्न हुन्छ। 2072 सालपछि भारतसँग बिग्रिएको सम्बन्ध राम्रो बनाउन नेपाली नेताहरूले गरेको प्रयासले अहिलेसम्म सार्थकता भने पाउन सकेको छैन। यसको पछाडिको एउटा कारण भने काङ्ग्रेस आई सत्ताबाट हट्नु हो। अहिलेका धेरै नेपाली नेताहरूको सम्बन्ध काङ्ग्रेस आईसँग थियो, भाजपा भन्दा। नेपालले जारी गर्न लागेको संविधानको प्रक्रिया रोक्न अन्तिम समयसम्म हर सम्भव प्रयास गरेका एस जयशंकर अहिले भारतका विदेश मन्त्री छन्। उनीसँग भारत भ्रमणको समयमा प्रधानमन्त्री देउवाले नेपाल भारत सम्बन्धलाई प्रगाढ बनाउने विषयमा छलफल गरेका थिए। जयशंकरसँग छलफल हुनुअघि प्रधानमन्त्री देउवा भारतीय जनता पार्टीको मुख्यालय पुगेका थिए। त्यहाँ प्रधानमन्त्री देउवालाई राष्ट्रिय अध्यक्ष जेपी नड्डाले स्वागत गरेका थिए। उनीहरूबीच दुई देशको हित हुने विषयमा छलफल भएको थियो। भारत भ्रमणको समयमा दलको कार्यालयमा पुग्न देउवा सम्भवतः नेपालको पहिलो प्रधानमन्त्री हुन्। एउटा देशको प्रधानमन्त्री वा सरकार प्रमुखले अर्को देशको भ्रमण गर्दा सामान्यतया दलको कार्यालयमा जाने प्रचलन छैन। कूटनीतिक भाषामा यसलाई शिष्टाचारभन्दा बाहिरको काम मानिन्छ। बालुवाटारमा प्रधानमन्त्री देउवा पत्नी आरजू राणाले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेलाई 7 भदौमा राखी अर्थात् रक्षाबन्धन बाँधिदिएकी थिइन्। नेपालको 4 दिने भ्रमणमा आएका चौथाईवालेले प्रधानमन्त्री देउवासँग भारतीय जनता पार्टीको सम्बन्ध जोडेका थिए। यसअघि देउवा र भाजपाका नेताहरूको बीचमा खासै सम्बन्ध थिएन। चीनसँग टाढाको र अमेरिकासँग नजिकको सम्बन्ध। अहिलेको सरकार भारतभन्दा अमेरिकाको नजिक रहेको देखिन्छ। 5 वैशाखमा स्थानीय निर्वाचनमा भागभण्डा मिलाउनेको लागि सत्ता गठबन्धनको बैठक बालुवाटारमा बसिरहेको थियो। बैठक चलिरहेको अवस्थामा अमेरिकन राजदूत र्यान्डी बेरी बालुवाटार छिरे। पहिलो बैठकमा विवाद बढेपछि गठबन्धनका दलहरू दोस्रो बैठकमा बस्दै गर्दा राजदूत बेरी बालुवाटार छिरेका थिए। संयोग मात्र मान्य हो भने बेरी छिरेको केही समयमा नेपाली काङ्ग्रेसले भरतपुर महानगरपालिकाको जिम्मा माओवादीलाई लगाउन तयार भयो। यसअघि भरतपुरको विषयमा काङ्ग्रेसभित्र निकै ठूलो विवाद थियो। काङ्ग्रेसका उच्च पदस्थ नेताहरूले भरतपुरमा माओवादीसँग मित्रवत व्यवहार गर्ने तहसम्म पुगिसकेका थिए। गठबन्धनको बैठक छोडेर पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा पुगेका माओवादी अध्यक्ष दाहालले आफूहरूले एउटा महानगरपालिका खोजेको बताएका थिए। उनले भने, हामीले भरतपुर मात्र भनेर बसेका छैनौँ, विराटनगर भए पनि हामी मान्छौँ। अध्यक्ष दाहालले पत्रकार सम्मेलनमा गठबन्धन फुट्न सक्ने सङ्केत गरेका थिए, तर उनको दाबी केही घण्टा पनि टिक्न सकेन। एमसीसी पास गर्न सहयोग गरेपछि माओवादी अध्यक्ष दाहालसँग पनि राजदूत बेरीको घनिष्ठ सम्बन्ध बनेको छ। यद्यपि माओवादीको अमेरिकी सम्बन्ध 2054 देखिकै हो। पछिल्लो समयमा सरकारका विषयमा हुने कतिपय विवाद अमेरिकन राजदूत बेरीको मध्यस्थतामा मिल्ने गरेको बुझिन्छ।
चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आउने दिन बिहान पनि बेरी बालुवाटार छिरेका थिए। 10 चैतमा विदेश मन्त्री वाङ काठमाडौँ आएका थिए। 3 दिनसम्म काठमाडौँमा रहँदा विदेश मन्त्री वाङलाई सरकारले खासै सम्मान भने गरेन। लैनचौरमा क्वात्राको विदाई भोज जतिको महत्त्वको विषय समेत विदेश मन्त्री वाङको भ्रमण थिएन। त्यसैले भ्रमण अगाडि चीनले नेपाललाई प्रस्ताव गरेको नेपालमा बीआरआईका पूर्वाधार निर्माणका लागि बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम पनि नेपालले अगाडि बढाउन चाहेन। नेपाल सरकारले थप अध्ययन गर्नुपर्ने भन्दै उक्त प्रस्ताव थाती राखेको छ। प्रधानमन्त्री देउबा र परराष्ट्र मन्त्री नारायण खड्का सम्झौता पूर्व बीआरआईको अनुदान र ऋणमा स्पष्ट हुनुपर्ने सोच अगाडि सारेका छन्। पछिल्लो समयमा नेपाल र चीनको बीचमा बढेको दूरी कम गर्न समेत यो भ्रमणले सकेन। विदेश मन्त्री वाङको नेपाल भ्रमणपछि सरकारले बुढीगण्डकी जलविद्युत आयोजनाबाट चाइना गेजुवा वाटर एन्ड पावर ग्रुपलाई विदा गर्ने निर्णय गर्यो। 24 चैतमा बसेको मन्त्री परिषद बैठकले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्ताव अनुसार यस्तो निर्णय गरेको थियो। यो घटनाले पनि आगामी दिनमा नेपालमा चिनिया परियोजना अब कसरी अगाडि बढ्छन् भन्ने विषयमा प्रश्न हुन सकिन्छ। नेपालले एमसीसी सम्झौता गरेको र संयुक्त राष्ट्र सङ्घमा रुसको विपक्षमा नेपालले मतदान गरेको अवस्थामा विदेश मन्त्री वाङ नेपाल आएका थिए। रुस र युक्रेनको युद्धमा नेपालले आफूलाई अमेरिकन ध्रुवमा उभ्याएको थियो। यसका साथै नेपालमा रहेको अमेरिकन दूतावासलाई सार्वजनिक स्थानमा युक्रेनको पक्षमा कार्यक्रम गर्ने वातावरण समेत नेपालले प्रदान गरेको थियो। एमसीसीको अनुमोदनपछि दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किडरलिङ 4 वैशाखमा काठमाडौँ आएकी छन्। उनी 5 महिना अघि एमसीसीको विषयमा वातावरण बनाउन नेपाल आएकी थिइन्। 5 महिनामा उनको यो दोस्रो नेपाल भ्रमण हो। नोभेम्बर तेस्रो साता उनी काठमाडौँ आएकी थिइन्। उनले सरकारी अधिकारी र नागरिक समाजका प्रतिनिधिसँग भेटेकी थिइन्। त्यही बेला अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमणमै थिए। केल्ली किडरलिङ काठमाडौँ आएको अवस्थामा झण्डै 200 तिब्बती शरणार्थीलाई शरणार्थी परिचय पत्र वितरण गरिएको स्रोतले जनाएको छ। तिब्बतको विषय अमेरिकाको पक्षमा रहेर नेपालले पनि स्वतन्त्र तिब्बतको पक्षमा काम गर्छ कि भन्ने डर चीनलाई रहेको देखिन्छ। त्यही भएर लामो समयदेखि नेपालसँग चीनले एक चीन नीतिको पक्षमा सहमति खोज्दै आएको छ। विदेश मन्त्री वाङको पछिल्लो भ्रमणमा पनि नेपाली अधिकारीहरूले चीनको यो संवेदनशीलतालाई सजिलै पढेर भने हाम्रो भूमि चीन विरोधी गतिविधिमा प्रयोग हुने छैन। बोलीमा सजिलो भएको यो वाक्यको व्यावहारिक रूपान्तरणका विषयमा चीन जानकार छैन भन्ने सोच नेपाली नेताहरूको रहेको देखिन्छ। तर नेपालमा हुने हरेक खालको चीन विरोधी गतिविधिको विषयमा चीन नेपालभन्दा बढी जानकार छ। सरकारले नै नेपाली भूमिबाट खुला रूपमा चीन विरोधी गतिविधि गर्न सघाइरहेको चीनले राम्रोसँग बुझेको छ। यो मात्र होइन, नेपालमा हुने चीन विरोधी गतिविधिहरूले चीनलाई कतिसम्म प्रभाव पार्छ भन्ने विषयमा पनि चीनियाहरू प्रष्ट रहेको देखिन्छ। यस्तो अवस्थामा नेपालले गर्ने प्रतिबद्धता गोहीको आँसुभन्दा फरक हुन्छ भन्न सक्ने अवस्था छैन। तिब्बत फ्याक्टर हिजोको जस्तो अवस्थामा छैन। तिब्बतका जनताहरू अहिलेको अवस्थामा चीनको विरोधमा लाग्छन् भन्ने अनुमान गरिहाल्ने विषय पनि होइन। तिब्बतमा भएको अकल्पनीय विकासका कारण उनीहरूलाई दलाई लामाको विषयमा कति बुझ्दछन् भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। त्यसैले नेपालमा हुने चीन विरोधी गतिविधिले हिमालयको चिसो काटेर चीनलाई तताउन सक्छ भन्ने सोच नै गलत हुँदै गएको देखिन्छ। त्यसैले नेपाली भूमिमा भइरहेको चीन विरोधी गतिविधिले चीनलाई खासै प्रभावित गरेको छैन र गर्न सक्दैन। तिब्बत फ्याक्टरले काम नगर्ने हो भने नेपालको महत्त्व चीनलाई मात्र होइन अमेरिकालाई पनि छैन। अमेरिकनहरूको चासो नेपालमा भएको बहुमूल्य खनिजमा रहेको देखिन्छ। चीनलाई त्यो पनि छैन। यस्तो अवस्थामा नेपालको महत्त्व कम हुँदै जानुलाई अस्वाभाविक भन्ने मान्न सकिँदैन। अर्कोतर्फ नेपालका दलहरूले नै चीनलाई टाढा बनाउँदै लैजान खोजेको अवस्थामा उनीहरूलाई मात्र नेपाल चाहिन्छ भन्ने छैन। नेपालमा वा भारतमा रहेका तिब्बतीयनहरूको विषय चीनको आन्तरिक मामिला हो। चीन हिजोको अवस्थामा छैन। आजको विश्व अर्थतन्त्रको निर्णायक खेलाडी चीनले यो विषयलाई छिटोभन्दा छिटो सल्टाउनु पर्ने देखिन्छ।
जसले गर्दा हिमालयन क्षेत्रमा रहेको अमेरिकन खेल सधैँको लागि अन्त्य हुनेछ। नेपाल र भारतमा रहेका तिब्बतीयन शरणार्थीहरूको जीवन सुधार्ने र उनीहरूलाई अमेरिकन खेल मैदान बन्नबाट रोक्ने सोचले काम गर्ने हो भने आजको दिनमा यो विषय ठूलो समस्या होइन। तर अमेरिकनहरू यो विषयलाई समस्या बनाइरहन चाहन्छन्। नेपाल, चीन र भारत। देउबा सरकारको पहिलो एजेन्डा थियो भारतसँग बिग्रिएको सम्बन्ध सुधार गर्ने। यो विषयमा देउबाले सबै खालका प्रयत्न गरेको देखिन्छ। तर नेपालले आजको भारतको अवस्था र भूमिका भने बिर्सिएको छ। नेपाल प्रष्ट हुनुपर्ने पहिलो विषय हो भारत कहाँ रहन्छ। अहिले भारतको विदेश नीति प्रष्ट छैन। सुरुमा युक्रेनको विषयमा भारत तटस्थ बस्यो। अर्को शब्दमा युक्रेनको विषयमा भारत अमेरिका लगायत युरोपेली देशहरूको पक्षमा गएन। पछिल्लो समय त्यसैलाई बार्गेनिङ बनाउँदै फेरि अमेरिकी खेमामा लहसिन थालेको देखिन्छ। शीत युद्धको समयमा भारत तत्कालीन सोभियत सङ्घको पक्षमा पहाड झै उभियो। सोभियत सङ्घसँगको सहकार्यका कारण भारतमा विभिन्न विकास निर्माणका परियोजना पनि अगाडि बढे। सन् 1962को सीमा युद्धपछि भारतले चीनलाई सबैभन्दा खराब शत्रुको रूपमा हेर्न थाल्यो। आज पनि भारतीय मिडियाहरूले चीनलाई त्यही रूपमा हेर्छन्। उनीहरूले चीनप्रतिको आफ्नो दृष्टि परिवर्तन गरेका छैनन्। भारत अहिले कहाँ जाने भन्ने विषयमा अन्योलमा रहेको देखिन्छ। हालसालै भारतले युक्रेन युद्धको कारण देखाएर रुसबाट किन्न थालेको 48 हेलिकप्टरको टेन्डर रद्द गरेको छ। अर्कोतर्फ भने भारतले रुसबाट किन्ने पेट्रोलियमको परिमाण भने बढाएको छ। युक्रेन युद्धका कारण अमेरिका लगायतका देशहरूले रुसबाट पेट्रोलियम नकिनेपछि रुसमा पेट्रोलियमको सञ्चित बढेको थियो। सन् 2022को मार्च र अप्रिलमा मात्रै भारतले रुसबाट 14 मिलियन ब्यारेल कच्चा तेल लिएको छ। माथिका दुई घटनाहरूबाट भारतले रुसलाई छोड्न नसकेको प्रष्ट हुन्छ। हेलिकप्टर खरिदको विषयमा भारतमै आलोचना भएको थियो। कच्चा तेलको विषयमा भने युरोपियन देशहरूले आलोचना गरेका थिए। त्यसको जवाफमा भारतले भन्यो, तिमीहरूले एक दिनमा किन्ने जति तेल पनि मैले रुसबाट लिएको छैन। माथिका दुई घटनाहरूबाट भारतले रुसलाई छोड्न नसकेको प्रश्न हुन्छ। हेलिकप्टर खरिदको विषयमा भारतमै आलोचना भएको थियो। कच्चा तेलको विषयमा भने युरोपियन देशहरूले आलोचना गरेका थिए। त्यसको जवाफमा भारतले भन्यो, तिमीहरूले एक दिनमा किन्ने जति तेल पनि मैले रुसबाट लिएको छैन। भारत रुसको ध्रुवमा बस्ने हो भने चीन, भारत, रुस र उत्तर कोरियाको एउटा गठबन्धन हुन सक्छ। त्यो अवस्थामा नेपाल अझै अप्ठ्यारोमा जानेछ। भारत अमेरिकाको पक्षमा गयो भने नेपालमा अमेरिकन चासो कम भएर जाने देखिन्छ। इन्डो पेसिफिक रणनीतिको केन्द्र पनि भारतमा रहनेछ, जसले गर्दा नेपालमा हुने प्रत्यक्ष अमेरिकन दबाव कम हुने देखिन्छ। नेपालको विषयमा अमेरिकाले पनि भारतीय चस्मा लगाउन सक्छ, जसले गर्दा अमेरिकाले भारतको आँखाबाट नेपाललाई हेर्न सक्छ। यस्तो बुझाइ नेपालका राजनीतिक दलका नेताहरू र राजनीतिक विश्लेषकहरूको छ। तर अमेरिकाले अबदेखि भारतीय मार्फत नभई सिधै नेपालसँग डिल गरेर अगाडि बढ्न चाहेको देखिन्छ। नेपालको युरेनियम, लिथेनियम, तामा र सुन खानीमा अमेरिकाको गिद्धे नजर सोझिएको छ। भारतले चीन, रुसतिर झुकाव बढायो भने नेपाल इन्डो पेसिफिक स्ट्राटेजीको केन्द्रमा पर्दछ। चीनलाई घेर्ने सोचका साथ आएको यो रणनीतिले नेपाल दोहोरो पेलाइमा पर्ने देखिन्छ। त्यसैले भारत र चीनको नजिक रहेर नेपालले आफूलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने सोच्नुपर्ने देखिन्छ। त्यसै पृथ्वीनारायण शाहले भनेका होइनन्, नेपाल दुई ढुङ्गा बीचको तरुल हो। अब त नेपाल दुई ढुङ्गा बीचको कमजोर तरुलमा परिणत भइसकेको छ। यो विषयको मार्गचित्रलाई यसरी हेर्न सकिन्छ भन्ने अर्को थरी विश्लेषकको बुझाइ छ। भारतको अवस्था छिटोभन्दा छिटो प्रष्ट हुन सके नेपाललाई कहाँ बस्ने भन्ने रोज्न सजिलो हुन्छ। भारत अमेरिकन लाइनमा जाँदा नेपाल चीन र भारतको बीचमा च्यापिन सक्छ। छिमेकी पहिलो भन्नेमा नेपालको प्रष्ट सोच हुनुपर्छ। अमेरिकालाई नजिक देखेर चीन र भारतलाई टाढा देख्दा नेपाल झनझन एक्लो हुन सक्छ। यो क्षेत्रमा आर्थिक विकासको नेतृत्व चीनले गर्नुपर्छ र चीनले पनि नेपाल र नेपालीलाई आफ्नो विश्वासमा लिएर अगाडि बढ्नुपर्छ। अन्यथा नेपालको अहिलेको अवस्था यथावत रहेको समयमा चीनको असुरक्षा र अखण्डतामा पनि
असर पुग्न सक्छ। आजको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको रिपोर्ट तपाईँलाई राम्रो लाग्यो भने लाइक र शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।